कांग्रेसको माथि भरोसा अझै पनि छ, केवल एउटा निराशा चाहिँ छ। निराशा यसकारणले छ, हामी हिजो ठुलो ठुलो आन्दोलन गर्यौँ कांग्रेसको नेतृत्वमा, हाम्रा अग्रजहरू आज हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्ने अग्रजहरू आउनुभएको छ। हिजो 7 सालको आन्दोलन गर्यौँ कांग्रेसले, 7 सालदेखि 64-65-63-67-सम्मका सबै जनताको अधिकारका लागि हुने आन्दोलनको नेतृत्व कांग्रेसले गर्यो। त्यसले कांग्रेसले कांग्रेसको जनताप्रतिको मोह, जनताप्रतिको जिम्मेवार बोध कांग्रेसले अहिले पनि गरेको छ। त्यसैले कांग्रेसलाई एउटा के लाग्यो भने, हामीले कहाँ नेतृत्व गर्यौँ अलिकति, सधैँ जनताको अधिकारका लागि पनि लड्छौँ, जनताको अधिकार स्थापित गर्छौँ, फेरि राजा महाराजाले खोज्छन्, फेरि लड्यौँ, फेरि खोज्छन्, अनि हामी पनि यस्तो बानी पर्यो जनताको अधिकार स्थापित गर्ने, लोकतन्त्र स्थापित गर्ने, लोकतान्त्रिक संविधान निर्माण गरेपछि पुग्छ जनताले खोजेको यो हो भन्ने कुरामा हामीलाई पनि लाग्यो। तर यहीँनिर हामी चुक्यौँ। लोकतन्त्र पनि चाहिएको छ, जनतालाई अधिकार सम्पन्न पनि बनाउनु छ, सँगसँगै जनतालाई रोजगारी र समृद्धि पनि चाहिएको छ। त्यहाँनिर हामीले अलिकति ध्यान दिन नसकेका कारणले आज कांग्रेसका माथि भरोसा हुँदाहुँदै पनि केही निराशा छ। मानिसहरूले गाली गर्छन्, नेतृत्वले खत्तम गर्यो, शेरबहादुर देवा सभापति भएपछि पार्टी कमजोर भयो। म प्रमाण सहित प्रश्न गर्न चाहन्छु, कहाँनिर कमजोर भयो? यो नेपालमा सबभन्दा ठुलो संसदमा ठुलो पार्टी छ नेपाली कांग्रेस, प्रदेशमा ठुलो छ नेपाली कांग्रेस, पालिकामा ठुलो छ नेपाली कांग्रेस, अनि पार्टी चाहिँ कमजोर हुन्छ? कांग्रेसलाई गाली गरेर मात्रै, नेतृत्वलाई गाली गरेर मात्रै हामी बलियो हुन सक्दैनौँ। बलियो बनाउन लागि कांग्रेसलाई हामी सबै सुधार्न जरुरी छ। सकिने कि सचिने भनेको अरू सचिने मात्रै होइन, सचिनको सुरुवात आफूले पनि गर्नुपर्छ। हामीले बेला बेलामा कुरा आउँछ, गठबन्धन ठिक होइन, अहि पनि भन्नुभयो गठबन्धन नगरिकन चुनाव जितिन्छ, जितिन्छ, म पनि भन्छु गठबन्धन गर्नै पर्दैन, जितिन्छ, तर कांग्रेसले कांग्रेसलाई भोट हाल्नुपर्छ। फेरि कांग्रेसले कांग्रेसलाई भोट नहारिसकेपछि भोट अरूले लान्छन् अनि गठबन्धन चाहिन्छ। एउटा अर्को, संवैधानिक रूपमै म पनि संविधान सभाको सदस्य हो, दुई तिनपटक गएँ, संवैधानिक रूपमै यस्तो खालको संविधान बनेको छ, कुनै पनि दलले एक्लै बहुमत ल्याउन अहिलेको चाहिँ संविधानमा अत्यन्त कठिन छ, मात्र होइन करिब करिब असम्भव छ, असम्भव त नभनौँ करिब करिब असम्भव छ। त्यस्तो अवस्थामा हामीले गर्ने गठबन्धनै हो। हामीले गठबन्धन नगर्दाखेरि के देख्यौँ त, 74 सालमा के भएको अवस्था थियो, देशभरि हामी चाहिँ खत्तम भएका थियौँ। झन्मै हाम्रो सभापति शेरबहादुर देवाको एकदम कौशल रणनीतिका कारणले पछिल्लो अवस्थामा हामी त्यो गठबन्धन तोडेर हामी चाहिँ सरकारमा गयौँ, 79 सालमा चुनाव गयौँ, गठबन्धनमा गइसकेपछि ठुलो पार्टी आज बनाउन सक्यौँ, ठुलो पार्टी बन्यो, निर्वाचन आयो, अनि हामीलाई फेरि प्रश्न आयो, साथीहरूले भन्नुभयो होइन कांग्रेसकै नेतृत्वमा सरकार बनाउनु पर्छ, कांग्रेस ठुलो पार्टी हो, कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने कुराहरू पार्टीका साथीहरूले प्रश्न गर्नुभयो। त्यो पनि प्रयत्न गर्यौँ हामीले, हो त ठुलो पार्टी हो, ठुलो पार्टीको नाताले हाम्रो नेतृत्वमा सरकार बनाउनुपर्छ भनेर हामीले पहल गर्यौँ। बालुवाटारमा हामीले पहल गर्यौँ हाम्रो नेतृत्वमा सरकार बनाउने गर्दाखेरि बालकोटमा बहुमत पुगेर अर्कोको सरकार बनिसकेको थियो, हामी हेरे हेर्यौँ, परिस्थिति हेर्यो नि, परिस्थिति यही हो त हामीले बुझेका कुराहरू। त्यसैले कतिपय परिस्थितिमा हामीले चाहेकै जस्तै मात्रै नहुन सक्छ, झन्डै फेरि पनि चाहिँ हाम्रै सभापतिजीको, तपाईँहरू सबैले पछि त उहाँलाई गाली गर्ने मान्छेले पनि ठिक भने थाल्नुभयो, पछि उहाँकै चाहिँ कौशल रणनीतिका कारणले फेरि हामी त्यो गठबन्धनलाई तोडेर आज हामी सरकारमा छौँ, हाम्रो चाहिँ बहुमत सरकारमा छ, 4 वटा प्रदेशमा हाम्रो मुख्यमन्त्री छ। के थियो हिजो तपाईँहरूलाई साँच्चै, अब कांग्रेस कहिले नै फर्केर आउँदैन कि, हाम्रो आवाज कसले सुन्छ, हामीले चाहिँ अन्याय पर्दा कसले न्याय दिन्छ भनेर कमसेकम यत्रो चरम निराशा थियो, बौरोमा फालिएको ढुङ्गा जस्तो भएको थियो। आज हामीले मुख्यमन्त्री, योजना मन्त्री, भाषा मन्त्री अझै पनि हुनुहुन्छ, योजनाको कुरा गर्नु छ, 4 वटा प्रदेशमा छ, हरेक ठाउँमा हामी मन्त्री छौँ, कमसेकम हामीले धेरै दिन नसकेको होला, तपाईँलाई सुरक्षा त अनुभूति भयो होला नि, कोही अलिकति आफूलाई आड भरोसा त महसुस भएको होला नि, अनि त्यसका लागि पनि हामी सभापतिलाई नै गाली गर्नुपर्ने? त्यसैले गठबन्धन नगरौँ, साँच्चै हो गठबन्धन नगरिकन सकिन्छ भने सबैले हामी अवसर पनि पाउँछौँ, तर त्यसका लागि हाम्रो यही गति के गर्ने, पार्टीका मान्छेले, पार्टीका हामीले, हामी एक ठाउँमा हुने हो भने, हाम्रो एकता हुने हो भने, हामीले गठबन्धन नगरिकन पनि हामी बहुमतमा भन्दिनँ हामी ठुलो पार्टी हुन सक्छौँ। तर हाम्रो दुर्भाग्य छ, हाक्का हाकी काङ्ग्रेसमा राख भोट हाल्ने मान्छेलाई हामीले मत दिन परेको छ, भाषण गराउनु परेको छ, साथी बनेर अगाडि मार्नु परेको छ, के गर्नुहुन्छ? त्यसैले आफ्नो घर कमजोर भइसकेपछि
छिमेकी को पनि गुहार पर्ने हो त्यसैले गठबन्धन हो त्यसैले गठबन्धन हामीले केवल कांग्रेसको सरकारको लागि मात्र बनेको होइन अहिले ओ प्रचण्डजी हुनुहुन्छ सभापति देख्नु भयो नि त गठबन्धन नहुँदाखेरि ओलीजीको दुई तिहाईको हारहारी बहुमत हुँदाखेरि घरिघरि संसदमा भङ्ग गरेर यो मुलुकको संविधानलाई दुर्घटनामा पार्ने कोसिस भएको होइन यही ठाउँमा हामीले आन्दोलन गरेका होइन प्रतिगमन मुर्दाबाद भन्या होइन लोकतन्त्र चाहिँ बहाली गरेर हामीले भन्या होइन किनकि हाम्रो नेतृत्व नहुँदाखेरि कमसोको एमालेको नेतृत्व हुँदाखेरि संविधान जोखिममा पर्दो रहेछ भन्ने कुराहरू पनि प्रमाणित भइसकेको छ त्यसैले साथीहरूलाई म विश्वास दिलाउँछु पर्वतमा साँच्ची तपाईँहरूले भने जस्तै हामीले एउटा मात्रै कसम खाउँ हामीले कसम खाउँ सबैले रूख हामीले रूखलाई बाँड्न छोडौँ काठलाई भोट हालौँ त्यसपछि हामी गठबन्धन पनि गर्न पर्दैन काङ्ग्रेस कहिले पनि हार्दैन यसका लागि हामी सबै पुग्न जरुरी छ आज टाढा टाढाबाट आउनुभएको छ जन के अरे प्रदेश सम्मेलनका सहभागीहरू हामीले सम्मान पनि गर्दैछौँ पर्वत काङ्ग्रेसको इतिहासमा तपाईँलाई धन्यवाद पनि छ पहिलो पटक यसरी चाहिँ पार्टीमा लामो समयसम्म त्याग गर्ने दुःख गर्नेहरूलाई सम्मान गर्ने भनेर सम्मानको कार्यक्रम रहेको छ र पर्वत काङ्ग्रेसकै इतिहासमा पहिलो पटक होला यति धेरै जिल्ला सम्मेलन वडा सम्मेलनहरू पालिका सम्मेलनहरू भइरहेको छ तर पनि यतिले पुग्दैन यी धेरै प्राविधिक कुराहरू हुन् यसका लागि गाउँ गाउँमा पुगेर जनताको मन कहाँनिर दुखेको छ जनताले काङ्ग्रेसबाट के अपेक्षा गरेको छ त्यो कुरो पनि हामीले बुझ्नु जरुरी छ खास गरी पर्वत जस्तो जिल्ला जहाँ चाहिँ अहिले पनि हाम्रो मुख्यमन्त्रीले भन्नुभयो 56 सालको म चुनाव जित्दै गर्दाखेरि जम्मै वडामा खुट्टाले टेकेर भोट मार्नु भएको तपाईँका सबै साथी हुनुहुन्छ सबै वडामा चाहिँ टुकुमा बत्ती पाल्नुहुन्थ्यो सबैमा डोकोमा पानी बोक्नुहुन्थ्यो आज कहीँ डोकोमा पानी बोक्नु पर्दैन कहीँ चाहिँ दुखी टुकी भन्ने कता हो नयाँ युवा थाहै छैन बाटो एउटा वडामा पाँचवटा बाटो छ नभएको होइन खालि अब ती युवाहरू जसले बाटो माग्नुभयो ती युवाहरू ती चाहिँ गाउँमा बस्ने गाउँलेहरूले जसले खानेपानी माग्नुभयो सिँचाइ माग्नुभयो आज उहाँहरूलाई रोजगारीको अवस्था भएन कमाइ खाने बाटो भएन अब काङ्ग्रेसले जसरी हरेक आन्दोलनको नेतृत्व गरेर लोकतन्त्र स्थापना गर्नका लागि आफूलाई महारथी प्राप्त गरेको छ आफूलाई च्याम्पियन बनाएको छ त्यसरी नै काङ्ग्रेसले अब लोकतन्त्र सँगसँगै जनताको जनजीविकासँग जनताको रोजगारीसँग जनताको समृद्धिको नेतृत्व पनि काङ्ग्रेसले गर्नुपर्नेछ त्यसका लागि हाम्रो महासमितिले निश्चित रूपमा नयाँ चाहिँ नयाँ नीतिहरू ल्याउनेछ त्यसका लागि हामी अगाडि बढ्नेछौँ यो चाहिँ हामीले तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ पर्व जिल्लामा तपाईँहरू सबै पर्व जिल्ला मात्र होइन यो कुनै प्रदेशमा गाउँ खाली हुनुको पछाडि एउटा बाँदर पनि हो बाँदरका कारणले खेतीपाती कहीँ नभएपछि गाउँ छोड्ने पनि परिस्थिति भएको छ युवाहरू पलायन भएको अवस्था छ तपाईँहरूलाई म चाहिँ जानकारी गराउँ निवेदन गरौँ हाम्रो चाहिँ पार्टीकै केन्द्रीय सदस्य प्रतिनिधि सभाका सदस्य आजु देवा राणा जो चाहिँ कृषि तथा सहकारी मन्त्रालयको चाहिँ सभापति हुनुहुन्छ उहाँको संयोजकत्वमा उहाँको चाहिँ समितिमा बाँदरका लागि व्यवस्थापन गर्ने हो कि नियन्त्रण गर्ने हो फेरि यता मार्न पनि नपाइने अवस्था छ फेरि त्यसैले बाँदरको व्यवस्थापन गरेर खेतीपाती जोगाउने बाँदरको आतङ्क कसरी जोगाउने भन्ने कुरो अहिले समितिमा छलफल भइरहेको छ उहाँले व्यक्तिहरूलाई बोलाएर छलफल पनि गर्नुभएको छ र मलाई विश्वास छ काङ्ग्रेसले नेतृत्व गरेको त्यही सहमा कृषि सहकारी समिति मार्फत जसको सभापति आजु राणा हुनुहुन्छ त्यसले निश्चित रूपमा हामीले चाहिँ महसुस गर्ने गरी बाँदरको व्यवस्थापनमा नियन्त्रण गर्ने धेरै बोल्नु छैन एउटा कुरा चाहिँ तपाईँहरू सबैले जसरी आज टाढा टाढाबाट आउनुभएको छ जिल्लाको सम्मेलन भनेर अहिलेसम्म करिब 4 बजिसक्यो अब पछाडि त्यतिकै हुनुहुन्छ अगाडि त्यतिकै हुन्छ खचाखच हुनुहुन्छ एउटा भरोसा लिएर आउनुभएको छ काङ्ग्रेसले हाम्रो लागि के गर्ला निश्चित रूपमा गर्नुपर्छ काङ्ग्रेसको जनताका प्रति सबैभन्दा बढी जवाबदेहिता जिम्मेवारी बोध कसैसँग छ भने काङ्ग्रेससँग छ त्यसैले बेला बेलामा हामीले चुनाव हारिन्छ भन्ने जान्दा जान्दै पनि हामी चुनावमा जान्छौँ लोकतन्त्र बचाउनका लागि जनतालाई चाहिँ मर्नबाट बचाउनका लागि हिजो चाहिँ 12 वर्ष द्वन्द्वको कालमा तपाईँहरू जम्मै गाउँ छोड्दै हुनुभएको थियो आज हामी कतिजना सहिद हुनुभएको छ कतिको आज अङ्गभङ्ग भएको छ त्यो सबैलाई गाउँ नेपालीलाई बचाउनका लागि हाम्रै नेता गिरिजा प्रसाद कोइरालाले शान्ति प्रक्रियामा चाहिँ 12 बजेसम्म जारी गरेर शान्ति प्रक्रिया मार्फत माओवादीलाई चाहिँ शान्ति प्रक्रियामा ल्याएपछि बल्ल हामीले गाउँमा बस्न पाएका छौँ त्यसरी 64 सालको चुनावमा हामी हार्दैछौँ भन्ने कुरो हाम्रो नेतालाई थाहा थियो हाम्रो सबै नेतालाई थाहा थियो तर पनि त्यो चुनाव नहुँदाखेरि द्वन्द्व अझ बढ्छ हतियारहरू फेरि गाउँतिर पस्छन् गाउँले फेरि बस्न पाउँदैन भनेर हामी हार्छौँ भनेर जान्दा जान्दै पनि संविधान सभा चुनाव गरायौँ हामी सानो पार्टी भयौँ हार्यौँ तर मुलुकले जित्यो जनताले जित्यो प्रजातन्त्रले जित्यो अघिल्लो 14 सालको चुनावमा पनि सभापतिज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो हामी सबैलाई त्यो गठबन्धनमा चुनाव जान पनि डर पनि लागेको थियो
संविधान चुनावमा जाने कि नजाने ठूलो चाहिँ अनियोज पनि थियो तर उहाँले निर्णय गर्नुभयो मेरो पार्टी भन्दा पनि ठूलो मुलुक हो मेरो पार्टी भन्दा पनि ठूलो जनता हो मेरो पार्टी भन्दा पनि लोकतन्त्र हो चुनाव गर्नुभयो हामी सानो पार्टी भयौं तर मुलुकले अगाडि बढेको छ नि आज चाहिँ अब कसैले भन्दा पनि मुलुकको लोकतन्त्र खोसिने सम्भावना त छैन तर पनि तपाईले देखिरहनु भएको छ यही शालिक भटका कसको थियो शालिक ती शालिक फालेर आज हामी शहीद राखेका छौँ हिजो फालेका व्यक्तिहरूको शालिक फेरि स्थापना गर्नका लागि केही व्यक्तिहरू बिजुर बढाएका छन् यो व्यवस्था फाल्नका लागि आन्दोलन गर्छौँ भन्दैछन् अस्ति यहीँ पनि सानोतिनो विचारजनाको सभा भयो गरे ठुलै सभा त्यसैले बुझ्न जरुरी छ काङ्ग्रेसको काजमा केवल चाहिँ गुट्खा र आकाशी कुरा गर्न मात्र छैन काङ्ग्रेस सस्तो र उडन्ते कुरा गरेर मात्रै काङ्ग्रेसको छैन ओलीजी त बोलिदिनु भयो अघिल्लो पटक चाहिँ संसदीय चुनावमा आएर सर र पोखरामा आएको रेल फेरि जान्छ कुसामा स्टेसन बन्छ भन्ने भयो हर र ताली बजाम भोट पनि हर र हालिदिउँ अस्ति आएर के भन्नु हो रेलको कुरो कताको कताको यो बाटो त हामीले बनाएको त्यति ठुलो बाटो भनेको यही बाटो पनि अहिलेको सभापतिजी हाम्रो प्रधानमन्त्री प्रधानमन्त्री हुँदाखेरि ज्ञानेन्द्र बाबुजी कार्कीजी अर्थमन्त्री हुँदाखेरि त्यति बेला चाहिँ हामीले चाहिँ के अरे उसो गरेका हुँदै विस्तार गर्ने कामको टेन्डर भएको थियो मैले त्यति बेला सामाजिक सञ्जाल सञ्जाललाई पनि हालेको थिएँ तपाईँहरूको कतिलाई याद पनि होला त्यसैले काङ्ग्रेस विकाससँग नजोडेको होइन जनताको मनसँग नजोडेको पनि होइन त्यही हाम्रा आन्तरिक समस्याहरू पनि छन् यसो गरे पनि हुँदैन उसो गरे पनि हुँदैन हरिचन्द्रजीले भने जस्तै के गर्ने त एकपटकलाई म सबैले आग्रह गर्छु हाम्रा विमतीहरू छन् सबैले मलाई मान्नुपर्छ भन्ने जरुरी छैन सबैले सभापति सभाध्यक्षलाई मान्नुपर्छ भन्ने पनि छैन त केही समयका लागि हाम्रा विमतीहरूलाई थाती राख्नु हामीले कसैलाई कसैलाई उछिटो काट्नुभन्दा कसैले कसैलाई गिराउनुभन्दा छ महिना जति आठ महिना जति काङ्ग्रेसमा मात्रै घुम्नु सभापतिले भन्नुहुन्छ नि गाउँमा जानुहोस् न गाउँमा जानुहोस् न गाउँमा जितेर मन जनताको मन जित्नुहोस् न यो कुरो भन्न बेठिक हो मलाई मन नपराउनु मलाई विरोध गर्नुहोस् भोट पनि नहाल्नुहोस् भएको कुरो यो मान्ने भयो नि त गाउँमा जाउँ जनताको मन लिनु त्यसो भन्दाखेरि त हामीलाई फाइदा होला नि त हामी राजनीति गर्ने कर्मीहरूलाई फाइदा होला नि त्यसैले छ आठ महिना हामीले सबैले तपाईँलाई आग्रह गर्छु मलाई विश्वास छ म माथि आज 32 वर्षदेखि निरन्तर तपाईँहरूले भरोसा गर्नुभएको छ 48 सालमा म सभापति भएदेखि आज 80 सालसम्म तपाईँले भरोसा गर्नुभएको छ तपाईँहरूको यो भरोसा म कहिले टुट्न दिने छैन तपाईँले कहिले पश्चातापन दिने छैन तर तपाईँहरूसँग म आग्रह गर्छु हामीले पनि केही समय काङ्ग्रेसका लागि हामीले पनि केही त्याग गरौँ केही गर्ने होइन त्याग गाली गर्न छोडौँ सामाजिक सञ्जालमा सिधो सिरो ओडेर चाहिँ अर्काले गाली गर्न काङ्ग्रेसकै मान्छे अहिले काङ्ग्रेस जित्यो भनेको छ हाम्रै मान्छेले हो भनेर